नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ, म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। जनता प्रभावकारी र न्यायमा सहजता ल्याउने गरी विद्यमान ऐन कार्यान्वयन हुनुपर्ने सांसदहरूको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा भाग लिन आज भारतको नयाँ दिल्ली प्रस्थान। निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। काठमाडौँको तार्किशोर नगरपालिकामा ट्रकको ठगरबाट दुईजनाको मृत्यु। र साफ यु 15 च्याम्पियनसिप फुटबलमा घरेलु टोली नेपालको विजयी सुरुवात। अब समाचार विस्तारमा। सांसदहरूले जनतामा प्रभावकारी र न्यायमा सहजता ल्याउने गरी विद्यमान ऐन कार्यान्वयन हुनुपर्ने बताएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा विद्यमान ऐन कानुनहरूको प्रभावकारीलाई मध्यनजर गर्दै यसको कार्यान्वयन हुनुपर्ने बताएका हुन्। संविधानको कार्यान्वयनका लागि विभिन्न ऐन बने पनि त्यसको प्रत्यक्ष वा अप्रत्यक्ष असर र प्रभाव जनतामा रहे नरहेको विषयमा मूल्याङ्कन समेत हुनुपर्ने उनीहरूको भनाइ छ। ऐन कार्यान्वयन मापन र अध्ययन अनुसन्धान सम्बन्धी छलफल गर्न बोलाएको बैठकमा सांसद रामनारायण बिडारीले ऐन कार्यान्वयन मापन गर्ने काम सरकारको भएको बताउनुभयो। विभिन्न विधेयकहरू संसदबाट पारित हुने भएकाले त्यसको अध्ययन अनुसन्धान सरकारी तौरबाट हुनुपर्ने उहाँको भनाइ छ। नेपाल सरकारले किन उनीको भन्दा उसले अध्ययन गर्नुपर्ने प्रस्ताव मस्यौदा ल्याउनको निम्ति नै अध्ययन गरेर मस्यौदा ल्याउनु पर्यो, विधेयक प्रस्ताव पेस गर्नु पर्यो। हामी संसद आफैले पेस गर्ने ऐन पनि छ, त्यो विधेयक पनि छ, त्यसमा पनि काम लाग्यो। अब अनुसन्धान गर्ने र अध्ययन गर्ने, अध्ययन त भइरहेकालाई गर्ने भइयो या समाजलाई अध्ययन गर्ने भइयो, कस्तो प्रकारको कानुन चाहियो भनेर अध्ययन गर्ने भइयो। अनुसन्धान गर्ने विषयमा चाहिँ अलिक जटिल छ, यो चाहिँ धेरै दीर्घकालीन कुरा हो। यो दीर्घकालीन कुरा भएको हुनाले यस सम्बन्धमा हामीले चाहिँ उहाँले संसारमा के प्र्याक्टिस छ भनेर पनि बताउनु हो। त्यस्तै सांसद राधेश्याम अधिकारीले विद्यमान ऐनको प्रभावकारीका बारेमा अन्य देशमा मापन हुने भए पनि नेपालमा त्यसको मापन हुन नसकेको बताउनुभयो। पहिलो कुरो यी विषयहरूबाट अध्ययनको एउटा चाहिँ एकाडेमिकहरूको लागि मात्रै हो कि हामीले यो पार्लियामेन्टमा विषय गर्दाखेरि हामीले कुन मुलुकको अभ्यासलाई फलो अवलम्बन गर्ने पार्लियामेन्ट प्र्याक्टिसको हिसाबले पनि लिगल सिस्टमको हिसाबले हामीलाई हेर्दाखेरि यसरी हेर्दाखेरि धेरै एकाडेमिक कुरासँग मात्रै हुन सक्ला, तर व्यवहारमा हाम्रो पार्लियामेन्टको प्र्याक्टिसको जुन म्यान्डेट पार्लियामेन्ट प्र्याक्टिस छ त्योभन्दा बाहिर जान सक्दैन, हाम्रो लिगल सिस्टमभन्दा बाहिर जान सक्दैन। एकाडेमिकहरूको लागि अध्ययनको लागि त आवश्यक हुन सक्ला, तर भोलि यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो लिगल सिस्टमको प्यारामिटरभन्दा बाहिर जान सक्दैन। बैठकमा नेपाल कानुन आयोगका अध्यक्ष माधव पौडेलले ऐन कार्यान्वयन मापन र अध्ययन अनुसन्धानका लागि संसद र अन्य देशमा पनि प्रचलनमा रहेको कानुन आयोगको नै प्रभावकारी भूमिका हुने बताउनुभयो। उहाँले ऐनमा देखिएको दोहोरोपना तत्काल हटाउनु पर्नेमा पनि जोड दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनलाई सुधार गर्न निर्देशन दिनुभएको छ। शुक्रबार विमानस्थलको अनुगमन गर्दै गृहमन्त्री थापाले विमानस्थलमा आउने जाने यात्रुलाई सुविधा प्रदान गर्दै व्यवस्थापनलाई सुधार गर्न निर्देशन दिनुभएको हो। विमानस्थललाई व्यवस्थित बनाउन ठोस प्रयासको थालनी स्वरूप विमानस्थलको अनुगमन गरिएको गृह सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो। अनुगमनका क्रममा गृहमन्त्री थापाले विमानस्थललाई व्यवस्थित बनाउन महतका निकायलाई पनि सचेत गराउनु भएको थियो। अनुगमनका क्रममा अध्यागमनमा भिड भएको, सामान टुटफुट, मुद्रा सतहीमा भिड हुने गरेको गुनासो यात्रुहरूले गरेका थिए। यात्रुहरूको गुनासोलाई मध्यनजर गर्दै विमानस्थलमा देखिएका समस्या पहिचान गर्दै समाधान खोज्न निर्देशन दिएको सचिव राईले बताउनुभयो। विमानस्थल र अध्यागमन कार्यालयको सुधारलाई सरकारले प्राथमिकतामा राखेकाले अब निरन्तर अनुगमन गरिने राईले बताउनुभयो। आजको विषय भनेको अध्यागमनदेखि लिएर यो एयरपोर्टमा जुन खालको चाहिँ हाम्रो भनौँ न यो एयरपोर्ट भनेको अन्तर्राष्ट्रिय छविको ठाउँ हो, त्यसैले चाहिँ यहाँ आउने अब भिजिटर्सहरू जाने हाम्रा चाहिँ कतिपय चाहिँ नेपाली दाजुभाइहरू बाहिर जानुहुन्छ, त्यसमा चाहिँ अब केही समस्याहरू चाहिँ नआओस् त्यसलाई अझ सहजीकरण गरौँ, अझ सुदृढ गरौँ र चाहिँ के समस्याहरू छ त्यो समस्या सुन्नलाई एउटा हामीले यहाँ आएका हौँ र हामीले निरीक्षण पनि गऱ्यौँ र चाहिँ उहाँहरूलाई चाहिँ अब भएका उहाँहरूका समस्याहरू
केही अब चाहिँ तपाईँको आफ्नो व्यक्तिगत समस्याहरू, केही चाहिँ तपाईँको भौतिक सुधारका कुराहरू, केही चाहिँ तपाईँको लजिस्टिकका कुराहरू, यी कुराहरूलाई चाहिँ उहाँहरूले राख्नुभयो। त्यो कुरालाई हामीले अब सुधार गर्दै जाने र यहाँ चाहिँ आउने यात्रुहरूलाई र चाहिँ जाने यात्रुहरूलाई चाहिँ सुविधा सहज सरल ढङ्गले चाहिँ पठाउने खालको चाहिँ निर्देशन चाहिँ माननीय मन्त्रीज्यू र मैले चाहिँ दिएको हो। त्यही समस्या चाहिँ होइन, समस्या खास गरी तपाईँको यहाँ चाहिँ कतिपय यात्रुहरूले चाहिँ हामीलाई अब जस्तै ब्यागेज चाहिँ काटिएको, चोरिएको भन्ने अब त्यो सुरक्षा नभएको भन्ने विषयवस्तु हो। अलि डिपार्चरमा र चाहिँ एराइभलमा कहिले काहीँ भिड लाग्ने, ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँको त्यो चाहिँ पैसा साट्ने क्रममा चाहिँ केही भिड हुने, त्यसलाई चाहिँ अलि सहज गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू गुनासाहरू आएका हुनाले त्यसैलाई सहजीकरण गर्नको लागि नै हामीले चाहिँ आएका हौँ। उडानको समय थप भएसँगै विमानस्थल अस्तव्यस्त भइरहेको गुनासो आइरहेका बेला मन्त्री थापाले अनुगमन गर्नुभएको हो। गृहमन्त्री थापाले विमानस्थलको सुरक्षामा संवेदनशील हुन पनि सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा भाग लिन आज भारतको नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। कार्यक्रममा अध्यक्ष दाहालले प्रमुख अतिथिका रूपमा पार्टीको अवधारणा प्रस्तुत गर्नुका साथै नेपाल भारत बीचको सम्बन्धका बारेमा मन्तव्य दिनुहुनेछ। अध्यक्ष दाहालको अन्य कुनै राजनैतिक भेटघाट नरहेको बताएको छ। फाउन्डेसनले दक्षिण एसियाका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत विचार निर्माण गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्दै आएको छ। गोवामा हुने भनिएको उक्त सम्मेलन केही दिन अघि मात्र दिल्लीमा हुने टुङ्गो लागेको थियो। अध्यक्ष दाहालले कार्यक्रममा भाग लिन आफूलाई 2 महिना अघि नै निम्ता प्राप्त भएको, त्यसतर्फ जान लागेको जानकारी दिनुभयो। अहिले इन्डिया फाउन्डेसनको एउटा आइडिया कन्क्लेभ भन्ने कार्यक्रममा 2 महिना झन्डै अगाडि मलाई निमन्त्रणा थियो, त्यही कार्यक्रममा सहभागी हुनको लागि म आज दिल्ली जाँदैछु। पहिला त्यो कार्यक्रम गोवामा भन्ने थियो, तर पछि दिल्ली सर्यो। गोवामा हुँदा हाम्रो पार्टीको मिटिङको श्रृङ्खलाले गर्दा म जान नसक्ने पनि खबर गरेको थिएँ, तर पछि दिल्ली पनि सरेको र बिहान आएर बेलुका फर्किने सम्भव हुने भन्ने भएपछि म अहिले जाने र बेलुकाको फ्लाइटमा म फर्किन्छु। त्यहाँ चाहिँ खास गरी त्यसले वर्षे नि अहिले 5 वर्ष त्यो इन्डिया फाउन्डेसनले आइडिया सम्बन्धी विचार सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ र त्यसले दक्षिण एसियामा र अन्तर्राष्ट्रिय स्तरमा पनि विचार निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका त्यसको देखिएको पनि छ, त्यो स्थापित पनि भएको छ। नेपालमा नेपालबाट विगतमा पनि पार्टीका नेताहरू जाने प्रचलन थियो पनि यो पटक मलाई एउटा कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाएको हुनाले म जाँदैछु। त्यहाँ मैले एउटा त विचार सम्बन्धी हाम्रो पार्टीको दृष्टिकोण र हाम्रो देशको पनि दृष्टिकोण पनि म राख्छु, साथै दक्षिण एसियाको सम्बन्धको बारेमा, दक्षिण एसियाको ऐतिहासिक विकास क्रमको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा पनि यो विचार निर्माणको के महत्त्व छ भन्ने विषयमा पनि मैले त्यहाँ संक्षिप्तमा आफ्नो भनाइ राखेर फर्किन्छु। उहाँको विदाईका लागि महासचिव विष्णु पौडेल, नेताहरू अग्नि सापकोटा, दिननाथ शर्मा लगायतका नेताहरू विमानस्थल पुग्नु भएको थियो। काठमाडौँको तारकेश्वर नगरपालिकामा ट्रकको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। सिमेन्ट बोकेर आउँदै गरेको ना 6 ख 78 26 नम्बरको ट्रकले तारकेश्वर नगरपालिका स्थित लोलाङ बोहरा टारमा पैदल यात्रीलाई ठक्कर दिँदा 1 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा गोर्खा बुङकोट घर भई तारकेश्वरमा बस्दै आएकी तिलकुमारी तिवारी र उनका नाति आर्जित तिवारी रहेका छन्। दुर्घटनामा नुवाकोट सिउडेनीकी सावित्री पुडासैनी घाइते हुनुभएको छ। उहाँको त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सहचालकले ट्रक चलाउँदा दुर्घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्। यो खास घटना चाहिँ मैले देखेको चाहिँ त्यो मम्मीहरू 2 जना यताबाट आउँदै यता यो बाटो क्रस गर्दाखेरि मैले देखेको है। यो गाडीको ड्राइभर त्यो मेरो ख्याल आई थिङ्क त्यो ड्राइभर ऊ होइन ड्राइभर होइन त्यो खले थियो। मलाई जस्तो लाग्यो कि तिनीहरू 2 जना गफ गर्दै आउँदै आइरहेको थियो। गाडीको डिस्टेन्स र अनि उहाँहरूको डिस्टेन्स धेरै नै थियो अनि सडन्ली उहाँहरू यो पानीले गर्दाखेरि यो बाटो क्रस गर्न सक्नु भएन।
यहाँनिरको पानीले गर्दाखेरि त्यही भएर उनीहरू अलि माथि गएर त्यो बाटो क्रस गर्न जाँदाखेरि उताबाट गाडीले हेर्दै नहेरिकन पेलिदिनु भयो। डिस्टेन्स धेरै हुँदै धेरै नै थियो त्यतिखेर डिस्टेन्स मैले कराउँदाखेरि, म यहीँ कारखाना तल कारखानामा कारखाना उभिरहेको थिएँ म, अनि मैले कराएर जाँदाखेरि पनि उसले गाडी नै रोकेन। अनि गाडी चढाएर पुरै चढाइसकेपछि नि बल्ल लास्टमा गाडी रोक्यो। दुर्घटनापछि स्थानीयहरूले उक्त क्षेत्रमा विरोध प्रदर्शन गरेका छन् भने शव उठाउन मानेका थिएनन्। नेपालका वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रको योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको बारेमा लेखिएको पुस्तक सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा डाक्टर बद्रीनारायण गौतमद्वारा लिखित पुस्तक गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन सार्वजनिक भएको हो। गणेशमान सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस नेता प्रकाशमान सिंहले उक्त पुस्तक लोकार्पण गर्नुभयो। पुस्तक लोकार्पणपछि नेता सिंहले नेपाली राजनीतिक परिवर्तनमा गणेशमान सिंहले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभएको थियो। उहाँले नेपालीको प्रेरणाको स्रोतका रूपमा गणेशमान सिंहलाई लिनुपर्ने भन्दै गणेशमान सम्बन्धी पुस्तक निरन्तर प्रकाशित गर्ने बताउनुभयो। उहाँको चाहिँ हरेक सेकेन्डदेखि लिएर थर्ड फोर्थ फिफ्थ भोल्युमसम्म यसरी नै यो पुस्तक विमोचन गरेर यो चाहिँ नेपालका यो चाहिँ इतिहासमा रुचि राख्ने पोलिटिकल वर्कर्सदेखि लिएर यो चाहिँ पोलिटिक्स गर्न चाहने सोसियल वर्करदेखि लिएर सोसाइटीलाई चाहिँ ट्रान्सफर्म गर्न चाहिँ चाहने नेपालीहरूलाई चाहिँ प्रेरणाको स्रोतको रूपमा चाहिँ गणेशमान सिंहजीको चाहिँ जीवनी रहने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामी चाहिँ पुरा गर्नुको लागि हामी चाहिँ आगामी दिनहरूमा चाहिँ चाँडै नै त्यसमा चाहिँ पब्लिकेसन्सहरूमा चाहिँ हामी चाहिँ जोड दिन्छौँ। विक्रम सम्बत 1972 कार्तिक 24 गते जन्मनुभएका गणेशमान सिंहको 2054 असोज 2 गते निधन भएको थियो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले निर्मला पन्तको बलात्कारपछि हत्या भएको यत्तिका दिन बित्दा पनि अहिलेसम्म हत्यारा पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजना गरिएको साक्षात्कारमा बोल्दै उहाँले प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर मात्रै मूल विषय वस्तुबाट पन्छिने प्रयत्न हो भने त्यो अर्को दुर्भाग्य हुने भन्दै अपराधीलाई कानुनी दायरामा ल्याउन नसक्नु सरकारको कमजोरी भएको समेत बताउनुभयो। उहाँले निर्मला पन्तको बलात्कारपछिको हत्या जघन्य अपराध भएकोले सरकारले अहिलेसम्म अपराधी पत्ता लगाउन नसक्नु सरकारको असफलता भएको आरोप लगाउनुभयो। सरकारको काम भनेको शान्ति सुरक्षा कायम गर्नु र जीवधनको रक्षा गर्नु भए पनि सरकार चुकेको उहाँको भनाइ छ। नेता लेखकले निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरण अब कञ्चनपुरको मात्रै विषय नभएर राष्ट्रिय विषय भइसकेको बताउँदै सरकार आफ्नो मूल दायित्वबाट पन्छिन नहुने धारणा पनि राख्नुभयो। कस कसमा कारवाही भयो, के भयो, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो सरकारले गर्ने कुरा हो, के गर्नुपर्छ सरकारले गरोस्। तर मूल विषय भनेको निर्मला पन्तको बलात्कारी हत्यारा चाँडोभन्दा चाँडो पत्ता लाग्नुपर्छ। 3 महिनासम्म यत्रो जघन्य यत्रो ठुलो अपराध भएको विषयमा सरकारले पत्ता लगाउन सकेको छैन। यसले सरकार असफलतातर्फ गएको कुराको यसले सङ्केत गरेको छ। प्रहरी अधिकृतहरूलाई बर्खास्त गरेर विषयवस्तुबाट पन्छिने प्रयत्न हो भने त्यो अर्को दुर्भाग्य हुनेछ, र त्यो अर्को दुर्भाग्य हो। सरकारले कारवाही गर्ने आदि गर्ने इत्यादि गर्ने कुरा गरोस्, फेरि त्यसमा मेरो कुनै टिप्पणी छैन। त्यो सरकारको कुरा हो, सरकारले गर्ने कुरा हो। तर मूल विषय भनेको अपराधी पत्ता लगाउनु पर्यो, अपराधी खोज्नु पर्यो, र त्यसमा सरकार सर्वदा असफल भएको छ। र यसले एउटा के शङ्का उत्पन्न गरेको छ त भन्दा, अपराधी सरकारले पनि पक्रिन नसक्ने खालको कस्तो मान्छे हुनसक्छ। काङ्ग्रेस विधान मस्यौदा संशोधन समितिका प्रवक्ता समेत रहनुभएका नेता लेखकले आफूहरू पार्टीको विधान संशोधनको मस्यौदालाई अन्तिम रूप दिइसकेको बताउँदै अबको 2-3 दिनभित्रै केन्द्रीय कार्य समितिमा पेश गर्ने जानकारी दिनुभयो। आफूहरूले सभापतिलाई असीमित अधिकार दिने व्यवस्था विधानमा नगरेको उहाँको भनाइ छ। थप परिमार्जन गर्नका निमित्त संशोधन गर्ने भनेर हामी अगाडि बढेका छौँ। संशोधन समिति बसेको छ। संशोधन समितिले हामीले नेपाली काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिले प्राय हामीले काम टुङ्गाइसकेका छौँ। आजको 2-3 दिनभित्रमा हामी चाहिँ त केन्द्रीय कार्य समितिमा विधान बुझाउने
स्थितिमा छौँ। यसपछि आजपछि जुनसुकै दिन पनि केन्द्रीय कार्य समितिको बैठक बस्छ, विधान संशोधन मस्यौदा समितिले केन्द्रीय कार्य समितिको बैठकमा त्यो विधान प्रस्तुत गर्न सक्छ। त्यस्तै नेता लेखकले संघीय सरकारले बनाउनु पर्ने संघीय कानुनहरू निर्माण गर्न ढिलाइ गरिरहेको आरोप लगाउनुभयो। संघीय सरकारले समयमै संघीय कानुन नबनाउँदा प्रदेश र केन्द्रबीच द्वन्द्व बढिरहेको उहाँको कथन छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलकुद पर्यटनको विकासको लागि सरकार कटिबद्ध रूपमा लागिरहेको बताउनु भएको छ। नेपाल कलवार कल्याण समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उहाँले खेलकुद पर्यटनको विकासका लागि सरकार कार्ययोजना बनाई अघि बढिरहेको बताउनु भएको हो। मन्त्री विश्वकर्माले नेपालमा साहसिक खेलको बारेमा सरकार लागिरहेको बताउँदै खेल क्षेत्रलाई विभिन्न शीर्षकमा राखेर भए पनि विकास गरिने धारणा राख्नुभयो। मन्त्री विश्वकर्माले नेपालका हिमाल पहाड र नदीका तीरमा साहसिक खेलकुद प्रतियोगिता गर्न सकिने र सरकारले त्यसको बारेमा सोचिरहेको जनाउनुभयो। देशमा पनि यी साहसिक खेलका संरचनाहरू बनाएर अगाडि बढ्ने दिशातर्फ स्वाभाविक रूपमा वर्तमान सरकारले अहिले मन्त्रालयको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हामीले खेललाई वर्गीकरण गरेर अब अन्तर्राष्ट्रिय पदक हासिल गर्ने सम्भावना बोकेका खेलहरूलाई हामीले एउटा समूहमा राखेर त्यो खेल क्षेत्रको विकास र विस्तार गर्ने, अर्को संसारका जुनसुकै देशमा जन्मेका खेलविधाहरू किन नहुन्, ती खेलहरूलाई कोही नेपालीहरूले त्यसलाई रुचिका साथ अवलम्बन गर्छ, अभ्यास गर्छ, त्यो मनोरञ्जनको लागि किन नहोस्, स्वास्थ्यको लागि किन नहोस्, त्यस हिसाबले कोही नेपाली नागरिकले कुनै खेललाई रुचिपूर्वक अभ्यास गर्छ भने त्यो खेललाई विकास गर्नु, त्यस हिसाबले राज्यले स्नेह दिनु, राज्यको छत्र छाया त्यो खेलले पाउनु स्वाभाविक छ। त्यस कारण सबै खेललाई हामी एउटा समूहमा राखेर खेल क्षेत्रको विकास विस्तार गर्नुपर्ने एकातर्फ छ भने अर्कोतर्फ एडभेन्चर स्पोर्ट्स र हाई अल्टिच्युडका गेमहरूसँग सम्बन्धित खेलहरूलाई एउटा समूहमा राखेर तदनुरूपको अध्ययन अनुसन्धान गर्ने, तदनुरूपका खेलका संरचनाहरू निर्माण गरेर हामीले पर्यटन क्षेत्र, खेल पर्यटन क्षेत्र, पर्यटनको विकास गर्ने, खेल पर्यटन क्षेत्रको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ पनि खेल क्षेत्रबाट योगदान पुर्याउन सक्ने त्यो सम्भावना, त्यो आधार, त्यो विशिष्टता नेपाली खेलकुद क्षेत्रसँग छ। कार्यक्रममा भारतीय संस्था राइड दि हिमालयनले अक्टोबर 10 देखि 13 आयोजना गरेको 20 राइड दि हिमालयन रेस 2018 उपाधि जितेका धनुषाका 34 दीपक कुमार शाहलाई सम्मान गरिएको थियो। साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा घरेलु टोली नेपालले विजयी सुरुवात गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा नेपालले मालदिवसलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। समूह एमा रहेको नेपालले पहिलो खेल जित्दै सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस समूहमा बङ्गलादेश पनि रहेको छ। खेलमा जान लिम्बूले पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। नमोज थापा मगरले पहिलो हाफमा नै नेपालको अग्रता दोब्बर पारे। दोस्रो हाफमा शशाङ्क बोहरा र दिपेश राईले गोल गर्दै नेपाललाई सहज जित दिलाए। नेपालले समूहको दोस्रो तथा अन्तिम खेल आगामी शनिबार बङ्गलादेशसँग खेल्नेछ। यसअघि बिहिबारै भएको उद्घाटन खेलमा उपाधि दावेदार भारतलाई पाकिस्तानले 2-1 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, भुटान, मालदिव्स र बङ्गलादेशले सहभागिता जनाएका छन्। प्रतियोगिताको समूह एमा नेपाल, बङ्गलादेश र मालदिव्स तथा समूह बीमा भारत, भुटान र पाकिस्तान छन्। प्रतियोगिता कार्तिक 17 गतेसम्म चल्नेछ। सन् 2013 आयोजना हुँदै आएको प्रतियोगितामा नेपाली टोली अहिलेसम्म उपविजेतामै सीमित हुँदै आएको छ। सन् 2017 नेपालमै भएको प्रतियोगितामा नेपाल उपविजेतामा सीमित बनेको थियो। प्रतियोगिताको चारै संस्करण खेलेको नेपाल 2 फाइनलमा हारेको थियो। यसअघि भएका 3 संस्करणमध्ये भारतले सन् 2013 र 17 तथा बङ्गलादेशले सन् 2015 उपाधि जितेको थियो। अन्त्यमा मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। जनतामा प्रभावकारी र न्यायमा सहजता ल्याउने गरी विद्यमान ऐन कार्यान्वयन हुनुपर्ने सांसदहरूको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा भाग लिन आज भारतको नयाँ दिल्ली प्रस्थान। निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषयमा गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भनाई।
काठमाडौँको तारकेश्वर नगरपालिकामा ट्रकको ठगरबाट दुईजनाको मृत्यु र साफ यु 15 च्याम्पियनसिप फुटबलमा घरेलु टोली नेपालको विजयी सुरुवात। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।